हेलो नमस्ते एभ्रिवन। आज हामी क्लास 8 को अप्सनल मैथमेटिक्स को सर्ट्स च्याप्टर कन्टिन्यू गर्दैछौं। हामीले यो भन्दा अगाडि एडिसन एन्ड सब्ट्र्याक्सन अफ सर्ट्स पढ्यौं र आजको क्लासमा चाहिँ हामी मल्टिप्लिकेसन एन्ड डिभिजन अफ सर्ट्स को बारेमा अध्ययन गर्छौं र यो भिडियो चाहिँ मल्टिप्लिकेसन कै अन्तर्गत पर्नेछ। डिभिजन चाहिँ हामी अर्को भिडियोमा डिस्कस गर्छौं। अब मल्टिप्लिकेसन गर्नलाई चाहिँ एउटा कुरा बुझ्नु के जरुरी छ भने सर्ट्सहरु यदि एउटै अर्डरका भयो भने मात्रै मल्टिप्लाई गर्न सकिन्छ। जस्तै हेरौं, मल्टिप्लाई भनेको छ √5 * √2। हेरौं, यसको पनि अर्डर 2 छ, यसको पनि अर्डर 2 छ। यिनीहरुलाई मल्टिप्लाई गर्न सकिन्छ। गर्ने कसरी भन्दाखेरि यो दुवैलाई एउटै रुट भित्र राख्ने अनि 5 ले 2 लाई मल्टिप्लाई गर्ने अनि यो कति भइदिन्छ 2 5 जा 10 सकियो। यसरी गर्ने हो। त्यसैगरी यो क्वेशनमा चाहिँ रुट भित्र 5 * 3 गर्ने अनि के भइदिन्छ √15 सकियो। अब यो केसमा चाहिँ √5 फेरि 5 * 4 मल्टिप्लाई गरौला। ल ठिकै छ, गर्दाखेरि केही फरक पर्दैन। 4 ला मैले 2 * 2 लेखे, दुईटा 2 छ भने स्क्वायर रुटको बाहिर आउँदा एउटा 2 हुन्छ, 2 √5 भयो। अब √5 * √5 भनेको 5 * 5। अब स्क्वायर रुट भित्र दुईटा 5 भएपछि बाहिर निस्किदा 5 मात्रै बाँकी भयो। यसरी निकाल्न सकिन्छ। अब त्यसैगरी यो क्वेशनमा हेरौं, √4 भनेको भित्र हाल्दा 2 * 2 लेख्न मिल्छ, * 3 भयो। अनि 2 * 2 दुईटा छ, त्यो बाहिर निस्कियो, 2 √3 भयो। यसरी के गर्न सकिन्छ मल्टिप्लाई गर्न सकिन्छ। त्यसैगरी अब तीनटाको यहाँ दिएको छ, यसलाई पनि सजिलै छ। तीनटैलाई के गर्ने रुट भित्र हाल्दिने, 2 * 3 * 5 गर्ने कति भयो भन्दाखेरि 3 2 जा 6 5 जा 30। यसलाई सिम्प्लिफाई गर्न सकिदैन, जस्तोको त्यस्तै आन्सर भयो। अब त्यसैगरी 2 * √12 छ, 2 * 12 लाई रुट भित्र हाल्दिने। अब 12 लाई ब्रेक गर्ने, 2 6 जा 12 हुन्छ, 6 भनेको 2 3 जा 6 हुन्छ। यसरी लेख्यौं। अब यो दुईटा 2 यहाँ छ, त्यसलाई बाहिर निकाल्ने, एउटा 2 बाँकी आयो, बाँकी 2 * 3 भित्रै नै छ अनि 2 3 जा 6 भयो। यसरी के गर्न सकिन्छ भन्दाखेरि हामीले मल्टिप्लाई गर्न सक्छौं मल्टिप्लिकेसन। र अरु एक्जाम्पल्सहरु पनि छ। जस्तै यो क्वेशन हेरौं, यसमा √3 * √12 दिएको छ। अब यसलाई पनि के गर्न सक्छौं √3 * 12 गर्छौं अनि त्यसैगरी के भइदिन्छ भन्दाखेरि 3 छ, 12 लाई 2 * 6, 6 लाई 2 * 3 गर्न मिल्छ। अब हेरौं, यो दुईटा 2 र यो दुईटा 3 छ, दुईटैले निकाल्न मिल्छ, 2 * 3 भनेको कति भयो 6। यसरी हामीले आन्सर निकाल्न सक्छौं। नेक्स्ट क्वेशन हेरौं, √20 छ। √20 लाई ब्रेक गर्दाखेरि मैले एउटैमा पहिला 20 * 125 लेखे। अब 20 लाई ब्रेक गर्दाखेरि 2 * 10, 10 लाई ब्रेक गर्दाखेरि 2 * 5, 125 लाई ब्रेक गर्दाखेरि 5 * 25, 25 लाई ब्रेक गर्दाखेरि 5 * 5। यसरी ब्रेक गर्न सकिन्छ। अब जोडी बनाऊ, दुईटा 2, दुईटा 5 र दुईटा 5 को बाहिर निक्लिदा 2 * 5 * 5 भयो। भनेपछि कति भयो 50। हाम्रो आन्सर भयो। अब नेक्स्ट हेरौं, √45 * 80। अब यो दुईटैलाई हामी भित्रै हालौं, 45 * 80 गर्न सक्छौं। 45 लाई ब्रेक गरौं, 45 भनेको 3 * 15 हुन्छ, 15 भनेको 3 * 5 हुन्छ। अनि त्यसैगरी चाहिँ 80 भनेको 2 * 40 हुन्छ, 40 भनेको 2 * 20 हुन्छ, 20 भनेको 2 * 10 हुन्छ, 10 भनेको 2 * 5 हुन्छ। अनि अब यो जोडी बनाऊ हामीले, यो दुईटा 2, यो दुईटा 2 अनि यो 5 5 लाई भनेपछि कति भयो 3 * 5 * 2 * 2। अब कति भयो 15, 2 जा 30, 2 जा 60 सकियो। हाम्रो आन्सर यति हो। अब यो पनि मल्टिप्लाई गरौं, यसलाई पनि हामी के गर्छौं 2 * 3 * 12 गर्छौं। 2 * 3 * 12 लाई 2 6 जा 6 लाई 2 3 जा। अब जोडी हेरौं, यो 2 र 2 को जोडी, यो 3 र 3 को जोडी, यो 2 एक्स्ट्रा बाँकी भयो। जोडी भएकोलाई बाहिर निकालौं, बाँकीलाई भित्रै राखौं। हाम्रो आन्सर 6 √2 हो।
यसरी यो मल्टिप्लाई गर्दा गर्नुपर्छ, एकदम इम्पोर्टेन्ट छ यो, पछि धेरै काम लाग्छ है, त्यही भएर एकदम ध्यान दिएर गर्नु यो। अब नेक्स्ट, अब यो क्यूब रुट छ, एउटै अर्डर छ, मल्टिप्लाई गर्न मिल्छ, 27 × 4 भयो। अब 27 लाई ब्रेक गरौँ 3 × 3 × 3, 4 लाई ब्रेक गरौँ 2 × 2। अब यो 3टा 3 छ, निकाल्न मिल्छ, तर 2टा 2 छ, निकाल्न मिल्दैन, त्यही भएर 3 क्यूब रुट अफ 4 भयो, 2 2 जा 4। अब क्यूब रुट अफ 16 × 9 छ, 16 र 9 लाई भित्रै राखौँ, 16 लाई 2 × 2 × 2 × 2 लेख्न मिल्छ, 9 भनेको 3 × 3। अब यो 3टा 2 लाई निकाल्न मिल्छ, अरु कुनै 3टा छैन, त्यही भएर निकाल्न मिल्दैन। क्यूब रुट अफ कति भयो भन्दा 2 3 जा 6, 3 जा 18 भयो, सकियो। अब नेक्स्ट क्वेसन हेरौँ, यो 3 कन्स्ट्यान्ट छ, यसलाई कन्फ्युज नहौ, यो क्यूब रुट छ, यो 3 र 9 लाई मल्टिप्लाई गरौँ, यहाँ 3 क्यूब रुट अफ 3 × 9 लाई 3 × 3, अब 3टा 3 छ, निकाल्न मिल्छ बाहिर, 3 भयो, 3 3 जा 9 हाम्रो एन्सर आयो। अब यसको अर्डर चाहिँ 4 छ, यो बाहिरको 4 चाहिँ बाहिर केही फरक परेन, यो कोएफिसिएन्ट हो, किनकि यो 4 छ, यसको अगाडि 1 हुन्छ, 4 1 जा 4 भएको भएर, यहाँ पनि 3 1 जा 3 भएको भएर हामीले 3 नै लेखेको हो। यदि यहाँ 2 भइदिए भए 4 2 जा 8 भनेर यहाँ लेख्नु पर्थ्यो, त अर्डर भित्र 32 × 2 राख्यौं, 4 छ, अब 4 छ, 32 भनेपछि 2 × 16, 2 × 8, 2 × 4, 2 × 2 × 2। अब 4 वटा 2 लाई बाहिर निकालौं भनेपछि 4 × 4 वटा 2 बाहिर निस्क्यो भने एउटा 2 हुन्छ, 4 2 2 जा 4 बाँकी भयो, भनेपछि 8 अर्डर 4 4 भयो। यसरी के गर्न सकिन्छ, मल्टिप्लिकेसन अफ सर्ट्स गर्न सकिन्छ। अब बाइनोमियल मल्टिप्लिकेसन गरौँ। बाइनोमियल मल्टिप्लिकेसन अल्जेब्रामा गरे जस्तै हुन्छ। यसमा हेरौँ, ब्र्याकेट भित्र √2 + 1 छ, अनि यहाँ √2 छ। अब √2 ले पहिला √2 लाई मल्टिप्लाई गर्ने, √2 × √2, अनि फेरि यो √2 ले 1 लाई मल्टिप्लाई गर्ने। यो फर्स्ट स्टेप म चाहिँ अलिक डिटेलमा गइरहेको छु, नेक्स्ट क्वेशन्सहरुमा हामी डाइरेक्ट गर्न मिल्छ। √2 × √2 डाइरेक्ट 2 लेख्न मिल्यो, 1 × √2 2√2 लेख्न मिल्यो, सकियो। यसरी आन्सर निकाल्ने। अब त्यसैगरी √2 × √3 गरौँ, डाइरेक्ट यसमा √6 प्लस 1 × √3 गरौँ, √3, यसरी गर्ने हो। अब यसलाई अलिकति दिमाग लगाउने हो भने तिमीहरुले थाहा पाउन सक्छौ, √4 भनेको त 2 हो। अब 2 1 जा 2 भयो, 2 ले 1 लाई मल्टिप्लाई गर्दा 2 भयो, 2 ले √3 लाई मल्टिप्लाई गर्यो भने 2 √3 नै हुन्छ। अब √5 ले √2 लाई मल्टिप्लाई गर्यो भने √10, √3 ले √5 लाई मल्टिप्लाई गर्यो भने √15, अरु केही गर्न सकिदैन। नेक्स्ट 2√3 ले √5 लाई मल्टिप्लाई गर्यो भने 2√3 5 जा 15, अनि √2 ले √5 लाई मल्टिप्लाई गर्यो भने √10, सकियो, अरु केही गर्न सकिदैन। अब यहाँ हेरौँ, यहाँ पनि दुईटा छ, यहाँ पनि दुईटा छ। अल्जेब्रा जस्तै गर्छौं, पहिला यो 3 ले यो दुईटालाई मल्टिप्लाई गर्छौं, त्यसलाई मैले यसरी लेख्छु, अनि फेरि अब प्लस √2 ले के गर्छौं, यो दुईटैलाई मल्टिप्लाई गर्छ। यहाँ हेरौँ है, ध्यान दिएर। अनि त्यसैगरी 3 2 जा, अब 3 ले 2√3 लाई पहिला यो बाहिरकोले बाहिरको लाइन मल्टिप्लाई गर्छ, अनि 3 2 जा 6 √3 भयो, 3 3 जा 9 √2 भयो, 2 × 2√3, यो 2 त एक्लै बाँकी भयो, √2 × √3 भनेको √6 भयो, अनि यहाँ 3 यो बाहिरै छ, 3 √2 × √2 2 भयो। अब 6 √3 प्लस 9 √2 प्लस 2 √6 प्लस 6 भयो। यसलाई कुनै पनि लाइक टर्म्स छैन, त्यही भएर यसलाई सिम्प्लिफाई गर्न सकिदैन, त हाम्रो एन्सर यति नै भयो। हेरौँ, अब यो स्क्वायर भन्ने टर्म चाहिँ हामी फर्मुला लगाएर गर्छौं। यसमा फर्मुला तिमीहरुलाई थाहा हुनुपर्छ, सबै स्टुडेन्ट्सहरुलाई पहिले नै पढिसकेका छ। a + b को होल स्क्वायर को फर्मुला के हुन्छ, a² + 2ab + b² भन्ने हुन्छ फर्मुला। त्यही फर्मुला हामी के गर्छौं, यहाँ एप्लाई गर्छौं। अब हेर, √3 भनेको a भयो, √2 भनेको b भयो, त a + b को होल स्क्वायर को फर्मुला के हुन्छ, a² + 2, a को ठाउँमा के छ √3,
b को ठाउँमा के छ √2 2ab भयो अनि b स्क्वायर को ठाउँमा b को ठाउँमा √2 छ त्यही भएर √2 को स्क्वायर। अब हामीलाई थाहा छ √3 को स्क्वायर भनेको √3 इन्टु √3 हुन्छ √3 इन्टु √3 3 भयो 2 हामीले अघि मल्टिप्लाई गर्न सिकिसक्यौं √3 इन्टु √2 3 2 जा 6 √6 भयो √2 को स्क्वायर 2 भइदिन्छ। अब 3 र 2 त नम्बर हो त्यसलाई जोड्न मिल्छ 5 2 √6 सकियो। र यही नै यसरी गर्ने। अब यसमा चाहिँ हामीले माइनस को फर्मुला a माइनस b को होल स्क्वायर को फर्मुला के हुन्छ a स्क्वायर माइनस 2a b प्लस b को स्क्वायर। अब √3 को स्क्वायर 3 नै भयो माइनस 2 √3 2 जा 6 प्लस 2 नै भयो 3 प्लस 2 5 माइनस 2 √6 नै हुँदो रहेछ। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ फर्मुला लगाएर हामीले सिम्प्लिफाई गर्यौं। अब त्यसैगरी यहाँ पनि a प्लस b को होल स्क्वायर फर्मुला लाउन मिल्छ। a भनेको 2 √2 को होल स्क्वायर प्लस 2 a भनेको फेरि 2 √2 प्लस के अरे डट b त बाँकी नै छ नि त √3 प्लस √3 को b को स्क्वायर भएको भएर √3 को स्क्वायर। अब 2 √2 को स्क्वायर भनेको केयरफुल हुने 2 को पनि स्क्वायर हुन्छ 2 को स्क्वायर भनेको 4 अनि √2 को स्क्वायर भनेको 2। अब 2 2 जा 4 √2 इन्टु √3 √6। अब √3 को स्क्वायर कति हुन्छ 3 भयो 4 2 जा कति हुन्छ 8 प्लस 4 √6 प्लस 3 भनेपछि 11 प्लस 4 √6 भइदिन्छ हाम्रो एन्सर सकियो। अब यसमा a माइनस b को होल स्क्वायरमा पनि हामी के गर्छौं a स्क्वायर माइनस 2a b प्लस b को स्क्वायर। अब a भने 3 √3 को स्क्वायर भने 3 को स्क्वायर 9 √3 को स्क्वायर 3 हुन्छ माइनस 2 3 जा 6 यहाँ रमाइलो छ है √3 इन्टु √3 पनि कति हुन्छ 3 हुन्छ प्लस √3 को स्क्वायर कति भइदिन्छ भन्दाखेरि यो हल्लियो है अलिकति भाइब्रेसन चाहिँ मिलाउनु पर्ने भएछ फेरि हल्लियो भने त बुझ्न गाह्रो हुन्छ। √3 को स्क्वायर 3 भयो अनि त्यसैगरी 9 3 जा कति हुन्छ 27 माइनस 6 3 जा कति हुन्छ 18 प्लस 3 27 प्लस 3 कति हुन्छ 30 माइनस 18 भनेको कति हुन्छ 12। यसरी के गर्न सकिन्छ एन्सर निकाल्न सकिन्छ। अब नेक्स्ट हेरौं a माइनस b को होल स्क्वायर यसमा पनि लगाउने a स्क्वायर माइनस 2a b प्लस b स्क्वायर। अब 4 को स्क्वायर भने 16 √5 को स्क्वायर भने 5 माइनस 2 4 जा 8 8 5 जा 2 4 जा 8 8 5 जा 40 √5 3 जा 15 प्लस 5 को स्क्वायर 25 √3 को स्क्वायर भने 3 हुन्छ 16 5 जा 80 माइनस 40 √15 प्लस 75 हुन्छ। अब 5 भयो 8 प्लस 7 कति हुन्छ भन्दाखेरि चाहिँ 15 155 माइनस 40 √15 यसरी एन्सर निकाल्न सकिन्छ। अब नेक्स्ट क्वेशन हेरौं यसमा a माइनस b को होल स्क्वायर फर्मुला लगाउने a स्क्वायर माइनस 2a b प्लस b स्क्वायर। अब 3 को स्क्वायर कति हुन्छ 9 √5 को स्क्वायर कति हुन्छ 5 माइनस 2 3 जा 6 6 4 जा 24 √5 into √3 √15 4 को स्क्वायर 16 √3 को स्क्वायर 3 9 5 जा 45 24 √15 प्लस 16 3 जा 48 13
83 माइनस 24 रुट अन्डर 15। यो चाहिँ के भयो हाम्रो एन्सर एफ नम्बरको आयो। अब केही रमाइला क्वेसन्सहरू मैले लिएर आएको छु मल्टिप्लाईमै। मल्टिप्लाईमा यो किन रमाइलो छ भने हेरौँ ध्यान दिएर, यसको अर्डर चाहिँ 3 छ, यसको अर्डर चाहिँ 2 छ। त पहिला अर्डर चाहिँ सेम बनाउनु पर्यो। यसलाई डाइरेक्ट गर्छु, एलसीएम अफ 3 र 2 भनेको 6 भइदिन्छ। त अब यसको अर्डर 3 ले 2 लाई मल्टिप्लाई गर्यो भने 6 हुन्छ, यहाँ 2 थप्नुपर्छ। यसमा 2 ले 3 लाई मल्टिप्लाई गर्यो भने 6 हुन्छ, यहाँ 3 थप्नुपर्छ। यसको अर्डर 6 9 भयो, यसको अर्डर 6 8 भयो। अब दुवैको अर्डर सेम भयो। अब दुवैलाई ब्र्याकेट भित्र हाल्न मिल्छ अनि क्यूब रुट अफ 6 17। यसरी के गर्न सकिन्छ, हामीले मल्टिप्लाई गर्न सक्छौं। तर यति युजफुल छैन, आइडियाको लागि मात्रै हामीले यो मैले तिमीहरुलाई सिकाएको हो। अब यसको एलसीएम कति हुन्छ 3, यसको 2 छ, यसको 6 हुन्छ। अब यो क्यूब रुट अफ के छ 3 नै छ। यो 3 लाई 2 ले मल्टिप्लाई गर्ने 6 हुन्छ, यहाँ पनि 2 भयो। यो 7 लाई नचलाउने, यो चाहिँ कति छ भन्दाखेरि चाहिँ यो मल्टिप्लाई हो, प्लस हैन मल्टिप्लाई हो। यहाँ 2 * 3 भयो, यहाँ 2 को पावर पनि कति हुन्छ भन्दाखेरि चाहिँ 3 भइदिन्छ। 6 यो 9 * 7 6 यो 8, यो 7 बाहिरै आउँछ। 6 9 * 8 72। यसरी के गर्न सकिन्छ, एन्सर निकाल्न सकिन्छ। अब यो क्वेशन फेरि रमाइलो छ है। यो मैले यहाँ ध्यान दिएर यहाँ एउटा फर्मुला युज गर्न मिल्छ, a - b a + b, किनकि यो a सेम छ, b सेम छ। के हुन्छ a² - b² फर्मुला थाहा छ नि, a² - 3√2 / 2 को होल स्क्वायर। 5 5 जा कति हुन्छ 25 माइनस 3 को स्क्वायर 9 * √2 को स्क्वायर कति हुन्छ 2 / 2 को स्क्वायर कति हुन्छ 4। अब यो 2 ले के गर्ने 4 लाई काट्ने, कति भयो 2। अब एलसीएम लिँदा यहाँ 2 भयो, यो 50 - 9 भनेपछि 41/2 हाम्रो एन्सर। यसरी निकाल्ने हो। त्यस्तै नेक्स्ट क्वेशन हेरौँ। यहाँ पनि a - b a + b फर्मुला त्यही हो, a² - b² 2 + 3√2 / 2 को होल स्क्वायर। a², अब हामीलाई थाहा छ फ्र्याक्सनमा स्क्वायर भयो भने माथिको पनि स्क्वायर हुन्छ, तलको पनि स्क्वायर। माथिको स्क्वायरमा फर्मुला लाउनु पर्छ, a² + 2ab प्लस। प्र्याक्टिस हो है यो यत्रो गर्नुको मिनिङ अगाडिकोले पछाडिलाई काम लाग्छ, पछाडिकोले नेक्स्टलाई काम लाग्छ। त्यही भएर म्याथमेटिक्समा हरेक कुरा रिलेटेड हुन्छ। त्यही भएर अगाडिको बुझ्दै गएर अनि पछाडिलाई सजिलो हुँदै जान्छ। 6 * 12 √2 प्लस 3 को स्क्वायर 9 * 4 / 4। अब म यही लेख्छु यसलाई, a² - 9 * 4 = 36 + 4 40 भयो, प्लस 12√2 / 4। अब यसमा ध्यान दिएर हेरौँ, हामीले मजाले 4 कमन लिन मिल्छ। 10 + 3√2 / 4 4 काट्न मिल्छ। a² - 10 - 3√2 ल यसरी हामीले के गर्न सक्छौं, मल्टिप्लाई गरेर एन्सर निकाल्न सक्छौं। अब स्क्वायरको त हामीले गर्यौं। अब एउटा क्यूबको क्वेशन गरौँ। यो क्यूबको क्वेशनमा हामीलाई थाहा छ, पहिला फर्मुला म यहाँ लेख्छु, a - b को होल क्यूबको फर्मुला हुन्छ a³ - 3a² प्लस 3ab² - b³। यो फर्मुला युज गर्छौं। a को ठाउँमा चाहिँ √2 छ, b को ठाउँमा चाहिँ 1 छ, भनेपछि a³ - 3a² b प्लस 3ab² b³। अब √2 को होल क्यूब भनेको √2 * √2 * √2 हुन्छ। तिमीहरूले सिम्प्लिफाई गर्यो भने 2√2 आउँछ, माइनस 3 √2 को स्क्वायर 2 हुन्छ, प्लस 3√2 - 1 भयो। अब यहाँ ध्यान दिएर हेरौँ, 2√2 र 3√2 जोड्न मिल्छ, कति भयो 5√2 - 6 - 1 भनेपछि कति भयो
5√2 माइनस 7 भयो हाम्रो एन्सर। यसरी के गर्न सकिन्छ, हामीले एन्सर निकाल्न सक्छौं। अब नेक्स्ट हेरौं, √2 - 1 को स्क्वायर प्लस √2 - 1 को क्यूब छ। अब √2 - 1 को स्क्वायर भनेको फर्मुला a - b को होल स्क्वायर, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यो चाहिँ तिमीहरुको वर्क भयो, यो सल्भ गर्ने। मैले डाइरेक्ट 5√2 - 7 हाले। √2 को स्क्वायर 2 माइनस 2√2 प्लस 1 प्लस 5√2 - 7 भयो। 2 प्लस 1 3 माइनस 7 भनेको -4 हुन्छ। माइनस 2√2 प्लस 5√2 भनेको 3√2 हुन्छ। यसलाई 3√2 - 4 लेख्न मिल्छ। यसरी सल्भ गर्न मिल्छ। अब नेक्स्ट हेरौं, यसमा √3 + 1 को स्क्वायर र √3 + 1 को क्यूब छ। पहिला हामी a + b को होल स्क्वायर लगाउँछौं। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। क्यूब को फर्मुला प्लस को पनि सेम हो, माइनस जस्तै माइनस माइनस भएको ठाउँमा सबैमा प्लस हाल्नु पर्छ। a³ प्लस 3a स्क्वायर b प्लस 3ab को स्क्वायर प्लस b को क्यूब। √3 को स्क्वायर 3 हुन्छ, यो 2√3 भयो, यो 1। √3 को होल क्यूब चाहिँ 3√3 हुन्छ, मल्टिप्लाई गरेर हेर। अनि 3 3 जा 9 भयो प्लस 3√3 प्लस 1 भयो। अब नम्बरलाई एक ठाउँमा लेखौं। 3 + 1 4, 4 प्लस 9 13 प्लस 1 14 भयो। 2√3 प्लस 3√3 5√3 प्लस 3 8√3 भयो। यसरी के गर्न सकिन्छ, एन्सर निकाल्न सकिन्छ। अब यो क्वेशन हेर, यहाँ स्क्वायर रुट छ भनेपछि 9 भने के को स्क्वायर 3 को स्क्वायर, 16 भने के को स्क्वायर 4 को स्क्वायर, इन्टु यहाँ क्यूब रुट छ 8 भनेको 2 को क्यूब, अनि 125 भनेको 5 को क्यूब। पावर 4 भनेको छ 1 पावर 4 भनेको पनि 1 हो, 81 भनेको 3 को पावर 4। यो किन गरेको भन्दा हेरौं। अब यो हामीले दुईटा 3 छ, दुईटा 4 छ, रुट बाहिर निकाल्न मिल्छ, 3/4 भयो। यसमा पनि 3टा 2 छ, 3टा 5 छ, निकाल्न मिल्छ 2/5। यसमा 4वटा 1 छ, 4वटा 3 छ, निकाल्न मिल्यो। अब यसलाई काट्न मिल्छ, 2 2 जा भनेपछि सिम्प्लिफाई गर्यो भने कति हुन्छ 1/10। अब यस्तै क्वेशन्सहरु छन् गाइज, तिमीहरुले चाहिँ हेर्नुपर्ने, प्र्याक्टिस गर्नुपर्ने। सर्ट्सका मल्टिप्लिकेसनहरु यस्तै नै हुन्, अनि हामी पछि सिम्प्लिफाई पनि मिसाएर गर्छौं प्रब्लम्सहरु। र यति चाहिँ आउनुपर्छ, रेशनलाइजिङ द डिनोमिनेटर जुन हामी डिभिजन पछि गर्छौं त्यसको लागि पनि यो सर्ट्सको कन्सेप्ट या भनौं त्यो कन्सेप्टको लागि पनि यो अहिले मल्टिप्लिकेसन धेरै नै इम्पोर्टेन्ट छ, र आउने डिभिजनको लागि यो कुरा पनि सम्झिराख्नु एकदमै काम लाग्छ। ल आजलाई यति गाइज, थ्यांक यू फर वाचिङ, बाई है।